उसले चाहिँ फलो पनि गरेको रहेछ अनि गेम पनि जित्यो त्यसैले उसलाई चाहिँ ल बहिनी तिम्रो लागि कङ्ग्रेचुलेसन। हेलो एभ्रिवान, मसँग छ आज मिङमा बहिनी। उसलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला। उसँग चाहिँ म आज एउटा गेम खेल्ने छु, सिजर पेपर रक। उसले जित्यो भने चाहिँ राम्रो गिफ्ट पाउनेवाला छ, तर जितेर मात्रै हुँदैन, उसले फलो पनि गर्नु पर्यो। ल रेडी हो नि? सिजर पेपर रक, सिजर पेपर रक, सिजर पेपर रक। मैले जिते। ल कङ्ग्रेचुलेसन है, उसले चाहिँ जितिसकेको छ। फलो गरेको हुनु पर्यो, खै फलो गरेको देखाउ त। देख्न सक्नुहुन्छ हजुरहरूले, उसले चाहिँ फलो गरेको रहेछ। उसले चाहिँ फलो पनि गरेको रहेछ अनि गेम पनि जित्यो त्यसैले उसलाई चाहिँ ल बहिनी तिम्रो लागि कङ्ग्रेचुलेसन। ल कङ्ग्रेचुलेसन है। कस्तो लाग्यो तिमीलाई? राम्रो छ, राम्रो छ? एकदमै राम्रो। थ्यांक यू सो मच ल दाइ। हस् फलो गर्नु होला। के भन्नु मन छ तिमीलाई? ल यही नानी त भिजिट गरिदिनु होला, एकदमै राम्रो छ। हजुरलाई मन पर्ने क्युट क्युट चिजहरू पनि छ। थ्यांक यू।